अब चाहिँ हामी मेथड्स अफ कन्स्ट्रक्सन अफ इन्डेक्स नम्बर हेर्न गइरहेछौँ है त। अगाडि हामीले नोटेसन एन्ड टर्मिनोलोजी त्यसै गरी थोरै इन्ट्रोडक्सन हेऱ्यौँ। अब यहाँनिर हामीले इन्डेक्स नम्बर कसरी कन्स्ट्रक्ट गर्न सकिन्छ भन्ने मेथड्सहरू हेर्छौँ। हामीसँग दुईवटा मेथड्स छन् यहाँनिर। पहिलो मेथड भनेको के हो, अनवेटेड इन्डेक्स नम्बर भनेर छ, अनवेटेड इन्डेक्स नम्बर भनेर छ। त्यसै गरी दोस्रो मेथड भनेको हाम्रो के छ, वेटेड इन्डेक्स नम्बर है। दुईटा मेथड छ इन्डेक्स नम्बर क्रिएसन गर्ने, एकदमै सजिलो छ है त। थोरै सानो डिफ्रेन्सहरू छ यसमा है। यिनीहरूलाई थोरै यहाँनिर हामी एक्सप्लेन गरौँ। हाम्रो पहिलो मेथड के छ यहाँनिर, अनवेटेड इन्डेक्स नम्बर भनेर छ। म सँगसँगै तपाईँहरूले लेख्दै जानु होला। कुनै ठाउँमा तपाईँहरूलाई कन्फ्युजन भयो भने त्यो ठाउँमा तपाईँहरूले सोध्न सक्नुहुन्छ है त। हाम्रो पहिलो के भयो, अनवेटेड इन्डेक्स नम्बर। अब अनवेटेड इन्डेक्स नम्बर भनेको कस्तो प्रकारको इन्डेक्स नम्बर होला त भन्ने कुरा हुनसक्छ। अनवेटेड भनिसकेपछि हामीले पहिले नै भन्यो, वेटले के गर्छ, कुनै कुरालाई कति प्रायोरिटी दिने भन्ने कुरालाई जनाउँछ है। वेट दिनु भनेको प्रायोरिटी दिनु हो। अब अनवेटेड इन्डेक्स नम्बर भनेको के हुन्छ, कुनै पनि आइटमलाई प्रायोरिटी नदिनु, त्यसरी पनि बुझ्न सकियो। अथवा सबै आइटम्सलाई इक्वल प्रायोरिटी दिएर काम गरिन्छ भने त्यस्तोलाई अनवेटेड इन्डेक्स नम्बर भनेर भन्न सकिन्छ। ठिक छ, फेरि एकचोटि भन्छु, कुनै पनि आइटमलाई प्रायोरिटी नदिने अथवा सबै आइटमलाई इक्वल प्रायोरिटी दिनु नै के हो त, अनवेटेड इन्डेक्स नम्बरको मेन मोटो हुन जान्छ। ठिक छ, सबै कमोडिटी गुड्सहरूको है, हामीले जे पनि लिन्छौँ, कमोडिटी हुनसक्छ, गुड्सहरू हुनसक्छ, स्यालेरी हुनसक्छ, स्टकको भ्यालुजहरू हुनसक्छ, जे कुरा पनि हामीले जसको मेजरमेन्ट गर्न खोजिरहेछौँ अहिले विथ रेस्पेक्ट टु बेस पिरियड है, त्यसको चाहिँ के हुन्छ त, वेट सेम हुन्छ भनेर पनि मान्न सकिन्छ। यही भयो। एक लाइनमा लेख्नु पर्दा के लेख्न सकिन्छ, अल आइटम्स अन्डर कन्सिडरेसन, अल आइटम्स अन्डर consideration are equally important है, यसरी बुझ्न सकिन्छ। यसको हामी क्याल्कुलेसनको पोर्सन पनि हेर्छौँ अहिले। अब अनवेटेड इन्डेक्स नम्बर पनि दुई प्रकारको हुन्छन्, इज स्प्लिट इन्टु टु पार्ट्स। टु पार्ट्समा हामीले यसलाई स्प्लिट गरेका छौँ। पहिलो भनेको सिम्पल अनवेटेड एग्रिगेट मेथड, सिम्पल अनवेटेड एग्रिगेट मेथड, र सेकेन्डमा के छ हाम्रो, सिम्पल एभरेज अफ प्राइस रिलेटिभ मेथड, सिम्पल एभरेज अफ प्राइस रिलेटिभ मेथड। यही दुईवटा मेथडहरू छ जसद्वारा हामी अनवेटेड इन्डेक्स नम्बर चाहिँ कन्स्ट्रक्ट गर्न सक्छौँ है त। अब हामी यो दुईटाको बारेमा स्टडी गर्दै जाउँ। हाम्रो जो टाइप्सहरू यहाँनिर लेखेका छौँ, पहिलो छ हाम्रो सिम्पल अनवेटेड एग्रिगेट मेथड भनेर छ है। यसलाई हामी थोरै यहाँनिर कसरी क्याल्कुलेसन गर्न सकिन्छ विथ एक्जाम्पल हेरौँ है त यसको बारेमा। सिम्पल अनवेटेड एग्रिगेट मेथड भनेको यो भनेको सबैभन्दा सिम्पलेस्ट मेथड भयो इन्डेक्स नम्बर क्रिएट गर्ने। ठिक छ, र यो के को लागि हो त, के को लागि युज गरिन्छ भन्दा जेनरली रिलेटिभ चेन्ज इन प्राइस और क्वान्टिटी है, रिलेटिभ चेन्ज इन प्राइस और क्वान्टिटी फ्रम बेस पिरियड टु करेन्ट पिरियड, यसको मेजरमेन्टको लागि हाम्रो यो इन्डेक्स युज गर्ने काम गरिन्छ। र यसमा कसरी चाहिँ कुन मेथडले काम गरिन्छ त, हामीले भन्यौँ सबैभन्दा सिम्पलेस्ट मेथड हो। यसले के गर्छ भनेर पनि भन्यौँ। अब कसरी क्याल्कुलेसन गर्ने रहेछ त यसले भन्दा के गरिन्छ, एग्रिगेट अफ प्राइस जुन हुन्छ, ठिक छ, एग्रिगेट भनेपछि एउटा समग्र रूपमा हामीले के लिन्छ, एग्रिगेट अफ प्राइस, समग्र रूपमा प्राइसले एउटा लिने इन एनी इयर एज पर्सेन्टेज of their
एग्रिगेट इन बेस इयर। ठिक छ, यो कुराहरू भयो। अब यहाँनिर हामीले यो इन्डेक्स नम्बर कम्प्युट गर्नको लागि ठिक छ, अहिले अलिकति खुलेको नहुन सक्छ के कुरा भन्न खोजेको भनेर हामीले ठ्याक्कै न्युमेरिकल गर्दाखेरि यो कुराहरू ठ्याक्कै कुरा देखिन्छ के भन्न खोज्या हो हैन, कसरी क्याल्कुलेसन गर्न सकिन्छ होला भन्ने कुराहरू यहाँनिर देख्न सकिन्छ। ठिक छ, त्यसैले एक्जाम्पलको तपाईँले थोरै वेट गर्नु होला। एक्जाम्पल आइसकेपछि तपाईँहरूले यो कुरा सजिलैसँग क्याल्कुलेसन गर्न सकिहाल्नुहुन्छ है। ल अब यहाँनिर यसको लागि के चाहिँदो रहेछ, हामीलाई 2 टाइम पिरियड्सहरू टेक गरिन्छ हामीले एकाउन्टमा। 2 टाइम पिरियड्स भनेको के हुन्छ त तपाईँलाई थाहा नै छ। यो 2 टाइम पिरियड्समा एउटा भनेको हाम्रो बेस पिरियड आउँछ है, र दोस्रोमा के आउँछ हाम्रो करेन्ट पिरियड भनेर आउँछ। ठिक छ, बेस पिरियड र करेन्ट पिरियड भनेर आउँछ। अब बेस पिरियड भनेको त तपाईँलाई थाहा छँदैछ, जुन अनुसार हामीले क्याल्कुलेसन गर्छौँ अथवा जहाँ रहेर हामीले क्याल्कुलेसनहरू चाहिँ अगाडि बढाउँछौँ। बेस पिरियड भनेको अब कसरी लिने, हामीले प्रब्लम्स के प्रब्लम्स आउन सक्छ इन्डेक्स नम्बर चुज गर्ने बेलामा हामीले डिस्कस गरिसकेका छौँ। यस्तो खालको बेस पिरियड हामीले चुज गर्छौँ जहाँनिर धेरै फ्लक्चुएसन्सहरू भएको थिएन, जुन बेलामा के नेचुरल क्यालामिटिजहरू भएको थिएन, अथवा पिक अफ पोलिटिकल इन्स्टेबिलिटी हैन, त्यस्तो केही राजनीतिक अस्थिरताहरू नभएको अवस्थामा। अब राजनीतिक अस्थिरता त जहिले हुन्छ, तर एउटा पिक पोइन्टमा नपुगेको, जस्तै हाम्रो द्वन्द्वकालहरू थियो नि, त्यस्तो अवस्थामा लिने होइन। जे एउटा नर्मल इयर, नर्मल फिस्कल इयरहरू हामी कुनै लिन्छौँ। करेन्ट पिरियड भनेको अहिले जुन पिरियडमा हामी क्याल्कुलेसन गर्न चाहिरहेको छौँ, यति कुराहरू हो। अहिलेको लागि हामीले क्याल्कुलेसन गर्न चाहिरहेको करेन्ट पिरियड भयो, जुन पिरियडलाई हामी बेसिस मानिरहेछौँ त्यो भनेको हाम्रो बेस पिरियड भयो। यो दुईवटा कुराहरू आयो है त। अब यहाँनिर हामीसँग दुईवटा कुराहरू हुन्छन्। के हुन्छ, एउटा हुन्छ प्राइस इन्डेक्स नम्बर, प्राइस इन्डेक्स नम्बर भनेर हुन्छ, र दोस्रो हुन्छ हामीसँग क्वान्टिटी इन्डेक्स नम्बर भनेर हुन्छ, क्वान्टिटी इन्डेक्स नम्बर भनेर हुन्छ। यो दुईवटा कुराहरू हामीसँग छ। अब प्राइस इन्डेक्स नम्बरमा के गरिन्छ त हामीले P01 भनेर लेखिन्छ। तपाईँले नोटेसनमा हेरिसक्नु भएको थियो। P01 भनेको के हुन्छ, प्राइस इन्डेक्स नम्बर फर द करेन्ट पिरियड विथ रेस्पेक्ट टु द बेस पिरियड। एक्चुअली नोटेसन एन्ड टर्मिनोलोजिज ठ्याक्कै माथि गएर हेर्नु होला कसरी गरेछ भनेर। के गरिन्छ त, प्राइस इन्डेक्स नम्बर फर करेन्ट पिरियड विथ रेस्पेक्ट टु बेस पिरियड हामी भेट्न खोजिरहेछौँ। यसको लागि हामी के गर्छौँ, समेसन बेस पिरियडको सबै क्वान्टिटीहरूको सम, करेन्ट पिरियडको सबै क्वान्टिटीहरूको सम अथवा प्राइजेसको सम डिभाइडेड बाई बेस पिरियडको सबै प्राइजेसहरूको सम टाइम्स 100 गर्छौँ। यसले हामीलाई के दिन्छ, प्राइस इन्डेक्स नम्बर दिन्छ। माथि हामीले करेन्ट पिरियडको सबै प्राइजेसहरूलाई सम गर्छौँ, तल डिभाइड केले गरिरहेछौँ, प्राइस अफ बेस पिरियडको सम, सबै प्राइजेसहरू जे छ त्यसको सम इन्टु 100, त्यति भयो। त्यसै गरी अर्को छ क्वान्टिटी इन्डेक्स नम्बर। क्वान्टिटी इन्डेक्स नम्बरमा हामी Q01 लेख्छौँ। Q01ले पनि के बुझाउँछ, क्वान्टिटी अफ गुड्स अथवा क्वान्टिटी इन्डेक्स नम्बर अफ करेन्ट पिरियड विथ रेस्पेक्ट टु बेस पिरियड हैन। यहाँ पनि हामी के लेख्छौँ त, समेसन Q1 क्वान्टिटी एट करेन्ट पिरियडको सम डिभाइडेड बाई क्वान्टिटी एट बेस पिरियडको सम टाइम्स 100। यति गरिसकेपछि हामीले हाम्रो जुन मेथड छ सिम्पल अनवेटेड एग्रिगेट मेथड, त्यसको लागि प्राइस इन्डेक्स नम्बर र क्वान्टिटी इन्डेक्स नम्बर चाहिँ लेख्न सक्छौँ। ठिक छ, र यिनीहरूले के मेजर गर्ने भयो त, एभरेज चेन्ज इन एग्रिगेटिभ क्वान्टिटी कन्जम्सन फ्रम बेस पिरियड टु करेन्ट पिरियड। के भन्न खोज्यो यसले, एग्रिगेट समग्र रूपमा कति क्वान्टिटीको कन्जम्सनमा चेन्ज आयो भन्ने कुरा क्वान्टिटी इन्डेक्स नम्बरले दिने भयो। ठिक छ, हाम्रो एउटा सर्टेन बेस पिरियडदेखि अहिलेको करेन्ट पिरियडसम्ममा क्वान्टिटी, कुनै पनि गुड्सको क्वान्टिटीको कन्जम्सनमा कति चेन्ज आयो, क्वान्टिटी इन्डेक्स नम्बर। प्राइस इन्डेक्स नम्बरले बेस पिरियडदेखि अहिलेको पिरियडसम्म त्यो कुनै क्वान्टिटी, त्यसको प्राइसमा क्वान्टिटी एउटा मात्रै पनि हुनसक्छ अथवा डिफ्रेन्ट आइटम्सहरू पनि हुनसक्छ है, त्यसको प्राइसमा कस्तो खालको चेन्जेसहरू आयो समग्र रूपमा हेर्छ यसले, एउटा मात्रै अब्जेक्टको लागि हेर्दैन। ठिक छ,
यदि त्यस्तो हुन्थ्यो भने वेटेड हुन्थ्यो, त्यही भएर यो अनवेटेड भयो क्या। किनभने यहाँनिर हामीले कुनै पनि आइटम्सलाई, आइटम त वेट, मिल्क, एग, सुगर, राइस जे पनि हुनसक्छ। अब मान्छेलाई त चामल इम्पोर्टेन्ट हो, अन्डा भन्दा त चामल इम्पोर्टेन्ट हो नि त। तपाईँले घरमा दिनदिनै अन्डा नखानु होला, तर चामल त दिनदिनै चाहिन्छ। तर त्यहाँनिर हामीले वेट लाएको छैनौँ नि त। वेट नलाइसकेपछि के भयो, चामल र अन्डा इक्वल इम्पोर्टेन्ट भयो है। त्यो भएर यहाँनिर अनवेटेड इन्डेक्स नम्बर भन्न हामी बाध्य भयौँ है त। ल अब यहाँनिर के छ त भन्दा यो ठिक छ, यसरी मेजर गऱ्यौँ, एउटा इन्डेक्स नम्बर जेनेरेट भयो। तर यसको प्रब्लमहरू के छ त भन्दाखेरि, जस्तै यदि हामीले चिनी नाप्नु पऱ्यो भने के हुन्छ, चिनी त हामीले केजीमा नाप्छौँ। यदि तेल नाप्नु पऱ्यो भने लिटरमा नापिन्छ। यदि कपडाको लम्बाइ नाप्नु पऱ्यो भने मिटरमा नापिन्छ। डिफ्रेन्ट क्वान्टिटिजहरूको के हुन्छ, डिफ्रेन्ट युनिट्स अफ मेजरमेन्ट हुन्छ। उनीहरूलाई नाप्ने एकाइहरू बेग्ला बेग्लै हुन्छ। तर यहाँनिर के भइदियो, त्यो एकाइ कुनै पनि हेरिएन, हामीले सबै एकाइ एउटै हो भनेर मान्यो। त्यही भएर यो अलिकति कस्तो जबरजस्ती गरे जस्तो भयो क्या होइन हो। अनि अर्को कुरा भनेको अघि हामीले भनिहाल्यौँ, सबै आइटम्सलाई इक्वली इम्पोर्टेन्स दियो। एउटा आइटम कुनै अर्को भन्दा जहिले इम्पोर्टेन्ट हुनसक्छ, तर त्यो कुरा हामीले यहाँनिर चेक गरिएन। ठिक छ। र अर्को कुरा के पनि छ भने, हामीले पहिले प्रब्लम्सहरूमा डिस्कसन गरे जस्तै यहाँनिर हाइली प्राइस्ड आइटम्सहरूले चाहिँ धेरै ठुलो भूमिका खेल्ने भयो। कुनै आइटम धेरै हाइली प्राइस छ, जस्तै यहाँनिर मैले चक्लेट पनि राखेँ, ल्याक्टोफन चक्लेट राखेँ, र अर्को कुरा के राखेँ, गाडी राखेँ। ल्याक्टोफन चक्लेटलाई 1 रुपियाँ पर्छ, गाडीलाई 10 लाख पर्छ भनेपछि त्यो सानो कुरा छ नि, त्यसलाई अर्को ठुलो भ्यालुले इन्फ्लुएन्स गर्ने भयो र प्राइसमा चेन्ज हेभी देखिने भयो क्या। बेस पिरियडदेखि अर्को पिरियडसम्म आउँदाखेरि हेभी चेन्ज देखिन्छ। अरे यार ल्याक्टोफन चक्लेट त 1 रुपियाँ थियो, 1 रुपियाँबाट त एकैचोटि त्यो कति बढो होला भन्ने टाइपको कन्सेप्ट्सहरू, यसले मिसकन्सेप्सनहरू डेभलप गर्न सक्छ। ठिक छ। त्यसैले सिम्पल एग्रिगेट मेथडको यो एउटा लिमिटेसनको कारण हामीले यसलाई त्यति साह्रो युज गरिहाल्दैनौँ, किनभने यो रिलायबल भएन। रिलायबल नभइसकेपछि यसलाई युज गर्ने कुरा पनि आउँदैन। ठिक छ। ल हामीले युनिट्सहरूको पनि कुरा गऱ्यौँ है। अब एउटा सानो इक्जाम्पलले यो कुरालाई थोरै प्रस्ट्याउँ है त, कसरी क्यालकुलेसन हुँदो रहेछ भनेर। क्वेसन के छ भने, क्यालकुलेट द प्राइस इन्डेक्स नम्बर, क्यालकुलेट द प्राइस इन्डेक्स नम्बर फ्रम द following data by using simple aggregative method. Simple aggregative method भनेर छ है त। यसको लागि यहाँसँग हामीसँग एउटा टेबल छ, यो टेबल पनि बनाऊ। ल यहाँनिर टेबल छ, यतापट्टि एउटा मैले लाइन ताने रो कलमको लागि। यहाँनिर हाम्रो एउटा लाइन आयो, अलिकति मैले माथि लगिदिएँ है। अर्को पनि हामीले लाइन चाहिने भयो, यहाँनिर अर्को लाइन चाहिने भयो। यसलाई डिफ्रेन्ट कलर दिउँ होला। ल यतापट्टि छ हाम्रो कमोडिटी भनेर छ, कमोडिटी भनेर छ। यहाँनिर अब अर्को आइटमको लागि कुरा गर्दा यहाँनिर प्राइस इन 2010 छ। त्यसपछि अर्को छ प्राइस इन 2014 भनेर छ है। हामीले यहाँनिर 2-3वटाको प्राइस कम्पेयर गर्न गइरहेको छौँ। अब यहाँनिर यो एउटा भयो, यसरी हामीले टेबल बनाऊ। 1 2 3 4 5 हामीसँग 5वटा आइटमहरू छ यहाँनिर। के छ त आइटमहरू भन्दा, एउटा भनेको गहुँ, वेट, दुध, अन्डा अनि सुगर, त्यसै गरी राइस भनेर छ। कति रहेछ त यिनीहरूको प्राइसहरू हेरौँ त। ल 2010मा 50 रुपियाँ। हामीले जे जेनरली युनिटको प्राइस हेर्छौँ, जस्तै 1 केजी गहुँको प्राइस 50 रुपियाँ, 1 लिटर दुधको दाम 100 रुपियाँ, त्यसरी हुनसक्छ। यतापट्टि 50, यहाँनिर 130, यहाँनिर 60। अब 2014मा कति भएछ, 65, 100, 70, 140 र 80 भयो। अब यहाँ कुनै ठाउँमा पनि वेट युज गरेका छौँ हामीले, छैन। सबैलाई इक्वल इम्पोर्टेन्स दिएको छ
है। अब यो टेबल तपाईँले कपी गर्नु होला, एकचोटि भिडियो पज गर्नु, यो टेबल कपी गर्नु र म यही टेबलमा चाहिँ अब देखाउन गइरहेको छु के कसरी काम गर्न सकिन्छ होला है त। यहाँनिर हेरौँ अब, ठिकै छ। अर्को टेबल नै देखाउनु त, अलिक सजिलो होला। तपाईँले केही लेख्नु परेन, सोलुसन लेख्ने, सोलुसन लेखेर नेक्स्ट टेबल डेभलप गर्ने। यसरी यहाँनिर हामीले बनायौँ। अनि यतापट्टि कमोडिटीहरूको लागि खाली ठाउँ भयो है। यो हाम्रो कमोडिटी गुड्सहरू भयो। गुड्सहरूमा के छ हामीसँग, वेट छ, त्यसै गरी मिल्क छ, त्यसै गरी अर्को के छ, एग छ, सुगर छ अनि राइस छ। यो कुराहरू छ हामीसँग है। यो आइटम्सहरू भयो। ल यति बनाइयो। यतापट्टि अब हामीले प्राइसहरू लेख्नको लागि लाइन अर्को एउटा तानौँ होला। ल प्राइसको लागि यसरी बनाउन सकिएला। अनि यहाँनिर अर्को लाइनले चाहिँ टोटल क्यालकुलेसन गर्नको लागि यसरी तपाईँले टेबल बनाउनु भने जो सजिलो हुन्छ। यहाँनिर के छ, प्राइस इन 2010 भनेर छ र यतापट्टि प्राइस इन 2014 भनेर छ है। यहाँनिर यो भनेको हाम्रो बेस पिरियडको प्राइस भयो, त्यही भएर हामीले P0 भनेर लेख्यौँ र यतापट्टि P1 भनेर लेख्यौँ, किनभने यो हाम्रो अहिलेको करेन्ट पिरियडको लागि के भयो त, प्राइसहरू हुने भयो। कति कति छ, 50, 100, एकको 50, 130, त्यसै गरी यहाँनिर 60 भनेर छ। यतापट्टि छ 65, 100, 70 अनि यहाँनिर छ 140, त्यसै गरी यहाँनिर छ 80। अब टोटल क्यालकुलेसन गरौँ। यतापट्टि मैले टोटल लेखेँ। टोटल भनेपछि के हुने भयो, समेसन P0 बेस पिरियडको सबै क्वान्टिटीहरूको एग्रिगेट, यही हो। त्यसैले एग्रिगेट मेथड भनेर भन्नुको कारण के भयो त, एग्रिगेट गर्नु भनेको सबैलाई जोडेर लेख्नु हो है। के आयो त, एग्रिगेटमा सबैलाई जोड्दाखेरि 390 आउँछ यहाँनिर है। 100, 200, 390। त्यसै गरी यहाँनिर करेन्ट पिरियडको सम गर्ने हो भने कति आउँछ, यो सबै जोड्दाखेरि 455 आयो। टोटल पनि भेट्यो। अब हामीले कसरी भेट्न सकिन्छ, सिम्पल एग्रिगेट पनि लेख्नु न त यहाँ। एग्रिगेट सिम्पल प्राइस इन्डेक्स नम्बर, एग्रिगेट सिम्पल प्राइस इन्डेक्स नम्बर भनेको के हुन्छ, P01 हुन्छ। यो भनेको समेसन P1 डिभाइडेड बाई समेसन P0 टाइम्स 100 इक्वल्स टु 455 डिभाइडेड बाई 390 टाइम्स 100 इक्वल्स टु 116.67 हुँदो रहेछ है। यति हुँदो रहेछ। यसले के भेट्यो त, यहाँनिर के भेट्यो भने यसरी बुझ्नु, अगाडि पनि मैले एक्सप्लेन गराएको थिएँ होला। यहाँनिर यसले के भेट्यो भने यदि हाम्रो बेस पिरियडमा कुनै पनि सामानको दाम 100 रुपियाँ थियो भने हाम्रो करेन्ट पिरियडको दाम कति हुन्छ भन्दा 116.67 यसरी भेट्या हो है त। यो भ्यालु भेटिरहेछौँ हामीले। हाम्रो बेस पिरियडमा 100 रुपियाँ थियो भने अहिले कति छ दाम, 116.67 रुपियाँ छ हो। हामीले यसरी क्यालकुलेट गऱ्यौँ। ठिक छ, कुरा बुझियो होला। ल अब अर्को तरिका पनि छ हामीसँग। यो हाम्रो सिम्पल एभरेज अफ प्राइस रिलेटिभ्स मेथड भनेर छ है। सिम्पल एभरेज अफ प्राइस रिलेटिभ्स हामीले भर्खरै सिम्पल अनवेटेड एग्रिगेट मेथड भनेर हेऱ्यौँ। दोस्रोमा हाम्रो के छ, सिम्पल एभरेज अफ प्राइस रिलेटिभ्स। यहाँ पनि हामीले अनवेटेड भनिसकेपछि सबै आइटम्सलाई इक्वल इम्पोर्टेन्स दिन्छौँ। सिम्पल एभरेज अफ प्राइस रिलेटिभ्स तर थोरै भिन्नता छ यहाँनिर। ठिक छ, र यसको लागि हामीले यहाँनिर कसरी भ्यालुहरू क्यालकुलेट गर्छौँ होला त। अब यहाँनिर छ सिम्पल एभरेज अफ प्राइस रिलेटिभ्स भनेर छ है। सिम्पल एभरेज अफ प्राइस रिलेटिभ्स यहाँनिर के गरिन्छ त, सिम्पल एभरेज अफ प्राइस रिलेटिभ्सको फन्डा पनि त्यति साह्रो केही गाह्रो छैन। यसले के भनेर आउँछ भने, अब तिमीले सम मात्रै गर्यौ, अब एकचोटि एरिथमेटिक मिन ल्याऊ अथवा हार्मोनिक मिन अथवा जियोमेट्रिक मिनको काम गर भन्ने जस्तो मात्रै हो
है। सुरुमा हामीले टर्म बुझौँ, प्राइस रिलेटिभ भनेको के हो भनेर। प्राइस रिलेटिभ भनेको चाहिँ के हो भने रेसियो अफ प्राइस अफ सिंगल कमोडिटी, ठिक छ, रेसियो अफ प्राइस अफ सिंगल कमोडिटी फर करेन्ट पिरियड रिलेटिभ टु बेस पिरियड। के छ, रिलेटिभ टु बेस पिरियड भनेको के हो त हाम्रो प्राइस रिलेटिभ हो, ठिक छ। यति कुरा हामीले बुझ्यौँ। कुनै एउटा सिंगल कमोडिटीको प्राइस हेर्नु, करेन्ट पिरियड र बेस पिरियडको प्राइसको एउटा रेसियो लिनु भनेको के हो त प्राइस रिलेटिभ हो। सिम्पल, एकदमै सिम्पल कुरा छ है। यति भेटियो। अब यसले के हामीलाई फाइदा गरौँ भन्दा एउटा इन्डिभिजुअल कमोडिटीको प्राइस चाहिँ एउटा बेस पिरियड अनुसार कसरी चेन्ज भइरहेछ करेन्ट टाइममा भन्ने कुरा भेट्यौँ हामीले, ठिक छ। त्यसैले यदि प्राइस रिलेटिभलाई मैले पीले डिनोट गरेँ भने प्राइस रिलेटिभ भनेको के हुन जान्छ, P1 डिभाइडेड बाई P0 टाइम्स 100। यदि त्यो कमोडिटीको प्राइस 100 रुपियाँ छ भने अहिलेको टाइममा कति रुपियाँ छ भनेर क्यालकुलेट गऱ्यौँ नि त यहाँनिर हामीले। यो नै हाम्रो के हो त प्राइस रिलेटिभ हुन गयो, ठिक छ। अब प्राइस रिलेटिभ भेटिसकेपछि हामीले के गर्छौँ त यसलाई एभरेज गर्छौँ युजिङ AM एन्ड GM, ठिक छ। इट्स एभरेज्ड युजिङ AM एन्ड GM। कसरी गरिन्छ, सुरुमा हामीले प्राइस इन्डेक्स नम्बर इक्वल्स टु के भेट्यौँ त समेसन P बाई N यसरी गऱ्यौँ। एन्ड अर्को यो चाहिँ AM ले यहाँनिर AM पनि लेख्नु होला, P01 AM भनेर लेख्यौँ। अर्को के छ P01 GM भनेको के हुन जान्छ, एन्टिलग अफ समेसन लग P बाई N हुन जान्छ। तपाईँहरूले अगाडि नै हामीले यो सेन्ट्रल टेन्डेन्सी, मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने च्याप्टरमा स्टडी गरिसकेका छौँ। यहाँनिर N भनेको चाहिँ कन्फ्युज नहुनु होला, N भनेको नम्बर अफ कमोडिटिज हो है। N भनेको नम्बर अफ कमोडिटिज हो। अब यसको पनि आफ्नो मेरिट्स र डिमेरिट्सहरू छ। मेरिट्स भनेको के हुन्छ भन्दा एक्सट्रिम भ्यालुहरूले इन्फ्लुएन्स गर्दैन यसलाई, ठिक छ। एक्सट्रिम भ्यालुहरू, अब अघि हामीले इक्जाम्पल दिउँ नि 10 लाखको गाडी र 1 रुपियाँको चक्लेट भने जस्तै, यसलाई एक्सट्रिम भ्यालुजहरूले असर गर्ने भएन। त्यसै गरी युनिट्सहरूसँग इन्डिपेन्डेन्ट हुने भयो, असर परेन। तर अनवेटेडको जस्तै अनवेटेड नै भएको कारण यसको लागेको दाग, यसमा लागेको दाग भनेको के भयो त सबै आइटम्सलाई इक्वल इम्पोर्टेन्स दिने भयो। सबै आइटम्सको इक्वल इम्पोर्टेन्स त कहिले पनि हुँदैन। त्यही भएर यो पनि एउटा रफली नट गुड एउटा इन्डेक्स नम्बरको रूपमा नट गुड होइन, राम्रो हुँदैन यो, ठिक छ। यसको लागि हामीले एउटा एक्जाम्पल लिउँ, सानो एक्जाम्पल लिउँ अनि हेरौँ क्वेसन के छ। क्वेसन मसँगै लेख्दै जानु होला, कहीँनिर कन्फ्युजन भयो बुझ्नु भएन भने सोध्नु होला है। A recent survey by Association of Teachers Education indicates a jump in interest in teaching, ठिक छ। क्वेसन बुझिराख्नु भएको छ। टिचर एसोसिएसनको सर्वे अनुसार के भइरहेछ त टिचिङमा मान्छेहरूको इन्ट्रेस्ट गइरहेको छ। अब टिचिङ भनेको त एकदमै के भन्ने, अब प्योर भन्दा नि प्योर कुरा हो। कसैलाई केही नलेज दिनु भनेपछि त्यो जतिको ठुलो कुरा त केही पनि हुन सक्दैन। आफूले जानेको बुझेको कुरा अर्कोलाई बुझाएर उसलाई अगाडि बढाउनु भनेपछि त त्योभन्दा ठुलो कुरो त केही पनि हुन सक्दैन होइन दुनियाँमा। अब नेपालमा अलिकति टिचिङलाई त्यस्तो रूपमा हेरिँदैन होइन। टिचिङलाई एउटा नोबल प्रोफेसनको रूपमा त मान्छेले त भन्छन् होइन, मुखले त भन्छन्, तर नोबल प्रोफेसनको रूपमा मनबाट मानिँदैन। तर टिचर्सको इम्पोर्टेन्स सायद मान्छेहरूले बिस्तारै बुझ्दै गइरहेछन्। क्यालकुलेट द एभरेज अफ रिलेटिभ फर द फलोइङ डेटा
following data and interpret भनिरहेको छु यहाँनिर है। ल यो क्वेसन भयो हाम्रो, बुझिहाल्नुभयो। इन्ट्रेस्टिङ टिचिङ बढेको छ भन्ने कुरा देखाएको छ। एभरेज इनरोलमेन्ट फिगर्स फर टिचिङ प्रोग्राम्स फर सब्जेक्ट एरियाज आर गिभन इन द टेबल। क्यालकुलेट द एभरेज अफ रिलेटिभ। एभरेज अफ रिलेटिभ भनिसकेपछि हामीले कुन मेथड प्रयोग गर्ने भयौँ? सिम्पल एभरेज अफ प्राइस रिलेटिभ मेथडवाला एप्लाई गर्ने भयौँ र डेटालाई इन्टरप्रेट पनि गर्नु भन्नुभएको छ है त। यहाँनिर डेटा छ हाम्रो। ल मैले टेबल बनाएँ। के छ भन्दा सब्जेक्ट्सहरू दिएको छ र इनरोलमेन्टहरू दिएको छ है त। यहाँनिर भयो एउटा, यहाँनिर भयो टेबल। ल यतापट्टि छ हाम्रो 2011 को लागि, यतापट्टि छ 2012 को लागि। कुन कुन सब्जेक्ट छ हामीसँग? म्याथ, साइन्स अनि इङ्ग्लिस। त्यसै गरी कुन छ अलिकति माथि लगिदिउँ होला। इङ्ग्लिस, म्याथ, साइन्स, इङ्ग्लिस अनि के छ? हिस्ट्री भनेर छ। इङ्ग्लिस, म्याथ, साइन्स, हिस्ट्री। ल यहाँनिर 73 थियो पहिले, यहाँनिर कति भयो? 112। त्यसै गरी यहाँनिर 101 अनि 163। इङ्ग्लिसमा 163, यहाँनिर 271। त्यसै गरी अर्को के छ? 183 हिस्ट्रीको लागि। अहिले कति छ? 303। ठिक छ। अब यहाँनिर हामीले कसरी यो डेटालाई इन्टरप्रेट गर्न सक्छौँ होला? ठिक छ, कसरी डेटालाई इन्टरप्रेट गर्न सकिन्छ होला? हामीले सुरुमा के भेट्नु पर्यो? समेसन पी भेट्नु पर्यो। त्यसपछि यतापट्टि P01 GM को फर्ममा हामीले यसलाई लान सकिन्छ। ठिक छ। जस हेरौँ न तपाईँ यहाँनिर कस्तो खालको डेटाजहरू यसले दिँदो रहेछ भनेर है। सुरुमा समेसन पी भेट्नु पर्यो, त्यसपछि समेसन लग पी भनेर भेट्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो? प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गर्नुपर्ने हुन्छ है। सुरुमा यो क्यालकुलेट गर्ने, त्यसपछि समेसन पी भेट्ने, त्यसपछि समेसन लग पी। किनभने प्राइस रिलेटिभ मेथड त चाहियो, हामीले प्राइस रिलेटिभ त चाहियो। प्राइस रिलेटिभ भेटिसकेपछि न हामीले यहाँनिर समेसन पी र समेसन लग पी गर्न सक्छौँ। यो लगको टाइम बेस चाहिँ 10 छ है त। ल अब यसको सोलुसन हेरौँ। यहाँनिर सानो ल्याङ्ग्वेज तपाईँले माथिको डिस्क्रिप्सन गर्दा हुन्छ। लेट द enrollment figures for 2011 be denoted by P0 and that of 2012 by P1 भनेर छ है। वर्किङ फर्मुला भनेको के छ हाम्रो? वर्किङ फर्मुला भनेको हाम्रो के छ? P01 एरिथमेटिक मिन भनेको समेसन पी बाई एन हुन्छ। त्यसै गरी P01 GM भनेको के छ? समेसन लग अफ पी डिभाइडेड बाई एन छ। वेयर P इक्वल्स टु के हो? P1 बाई P0 टाइम्स 100 हो। अब यसको टेबल हेरौँ। यहाँनिर हामी टेबल डेभलप गरौँ। यसको लाइन आयो, त्यसपछि यति यहाँनिर आयो। हामीलाई के चाहियो? सब्जेक्ट्सहरू हालौँ। यहाँनिर 2011 को लागि भयो, यो 2012 को लागि भयो, यसपछि यो समेसन पी को लागि भयो र यतापट्टि लग पी को लागि भयो। यहाँनिर हाम्रो 4वटा सब्जेक्ट्सहरू छ। एउटा के भयो? म्याथ भयो, त्यसपछि साइन्स हुन गयो, त्यसपछि यहाँनिर हिस्ट्री हुन गयो है। यो 3वटा भयो। त्यसपछि यहाँनिर अर्को आयो, 4वटा सब्जेक्ट भयो। यता अन्तिममा हामीले टोटलको रूपमा लिन सक्छौँ है। ल यहाँनिर अब हामीसँग छ 2011 लाई हामी P0 भनेर लेख्छौँ, 2012 लाई हामी P1 भनेर लेख्छौँ। यहाँनिर क्यापिटल पी छ अनि यहाँनिर लग पी भनेर छ है। यो भयो। यहाँनिर सब्जेक्टहरू हामीसँग के छ? म्याथ छ, साइन्स छ, त्यसै गरी इङ्ग्लिस छ,
म्याथ, साइन्स, इङ्ग्लिस र हिस्ट्री भनेर छ है, यो सब्जेक्टहरू छ। अब यहाँनिर डाटाहरू लेखौँ 73, 101, 163, 183 भनेर छ। त्यसै गरी अर्को डेटा भनेको के छ हाम्रो, यहाँनिर 112, 163, 271, 303 भनेर छ। अब पी क्यालकुलेट गर्न हामीले के गर्नुपर्छ, फर्मुला P1/P0 टाइम्स 100 भनेपछि 112/73 टाइम्स 100 भनेको यहाँनिर कति आउँछ त हाम्रो भ्यालु, यो भ्यालु भनेको 153.425 आउँछ। त्यसै गरी 163 डिभाइड बाई 100 1 टाइम्स 100 भनेको 161.386 आउँछ। 271/163 टाइम्स 100 भनेको 166.258 आउँछ। त्यसै गरी यहाँनिर 165 टाइम्स 574 आउँछ। अब लग बेस 10 पी गऱ्यो भने कति आउँछ, यहाँ 2.18585 आउँछ। लग 161.386 भनेको 2.207866 आउँछ। त्यसै गरी अर्को भनेको 2.220782 आउँछ। त्यसै गरी 2.218992 भनेर आउँछ। अब यहाँनिर समेसन पी भेट्ने, समेसन पी भनेको कति आयो त भ्यालु 646.643 आउँछ। त्यसै गरी समेसन लग पी भनेको कति आउँछ, समेसन लग पी भनेको 8.833535 भनेर आउँछ है। यहाँ हाम्रो के भयो त, समेसनको यो भ्यालुजहरू हामीले यहाँनिर निकाल्यौँ है। यो भ्यालुजहरू हामीलाई एएम र जिएम निकाल्न काम दिन्छ। अब यहाँबाट एएम र जिएमको भ्यालु निकाल्नु के हुन्छ, P01 एएम भनेको के हुन्छ, समेसन पी बाई एन। कतिवटा कमोडिटी छ अथवा यहाँनिर कमोडिटी भनेको सब्जेक्ट्सहरू भयो, 4वटा सब्जेक्ट्सहरू छ। 646.643 डिभाइडेड बाई 4 भनेको कति आउन जान्छ, 161.66 आउन जान्छ। त्यसै गरी P01 जिएम भनेको के आउँछ, समेसन लग पी डिभाइडेड बाई एन भनेर आउँछ। के हो त यो, सरी यहाँनिर मैले एउटा कुरा छुट्याएँ है, यहाँनिर मैले एउटा कुरा लेख्न छुट्याएँ, एन्टिलग भनेर पनि लेख्नुपर्ने हुन्छ। एन्टिलग अफ यो भनेर भयो इक्वल्स टु एन्टिलग यहाँनिर के आउँछ 8.83355 आयो डिभाइडेड बाई 4 आयो। यो भनेको कति आउँछ यहाँनिर भ्यालु 161.58 भनेर आयो। ठिक छ। अब यहाँनिर हामीले इन्टरप्रेट कसरी गर्ने त यो डेटालाई भन्दा, इन्टरप्रिटेसन भनेर लेख्नु। इन्टरप्रिटेसनमा अब हामीलाई के थाहा छ भने इन्डेक्स नम्बर भनेको पर्सेन्टेजको रूपमा एक्सप्लेन भएको हुन्छ, जहिले पनि पर्सेन्टेज लेखिँदैन, तर यहाँनिर हामीले जुन भ्यालु लेख्यौँ त्यो पर्सेन्टेज हो है। अब यहाँ के गरिन्छ 161.58 माइनस 100 भनेको के हुन्छ 61.58% हुन्छ। यसको मतलब के भयो 61.58% enrollment figures are increased, enrollment figures are increased in 2011 comparison to 2012, comparison to 2012 भन्न सकिन्छ। ठिक छ, यसरी बुझ्न सकिन्छ। माथि 100 कै हिसाबमा काम भइरह्यो, हामीले अघि भनिसक्यौँ प्राइस रिलेटिभ पनि त्यही अनुसारै हामीले निकालिरह्यो हैन, त्यसरी बुझ्न सकिन्छ। यसरी नै हामीले काम गर्न सकिन्छ। जेनरल काम गर्ने एउटा मेथड तरिका भनेको यसरी नै हो। ठिक छ, बुझियो होला। अब पालो आउँछ हाम्रो दोस्रो भनेको हामीले अनवेटेडको बारेमा हेर्यौँ। अब वेटेड इन्डेक्स नम्बरको बारेमा डिस्कसन गरौँ। वेटेड इन्डेक्स नम्बर है त, वेटेड इन्डेक्स नम्बर। ल वेटेड इन्डेक्स नम्बर भनेको तपाईले बुझिहाल्नुभयो के गरिन्छ यहाँनिर एप्रोप्रिएट वेट्स आर असाइन्ड, एप्रोप्रिएट weights are assigned to the commodities
commodities according to their importance, according to their importance है त ठ्याक्क उल्टो त्यहाँ भयो जस्तै अब सबै आइटम्सहरुमा अब जे होस् एउटा एप्रोप्रिएट वेट्सहरु एसाइन गरिन्छ यहाँनेरि पनि अब दुईटा छ तपाईलाई फाइदा के भयो भने यहाँनेरि तपाईहरुले ला अब नयाँ मेथड आउला वेटेडमा अलि दिमाग खराब होला जस्तो लाग्ला होइन जस्ट हाम्रो एग्रिगेटिभ मेथड र प्राइस रिलेटिभ मेथड थियो नि तिनीहरु हामी अनवेटेड तरिकाले गरिरहेका थियौं अब यहाँनेरि हामी वेटेड तरिकाले गर्छौं भने चाहिँ टु पार्ट्सहरु छन् के रहेछन् त टु पार्ट्सहरु पहिलो भनेको वेटेड एग्रिगेटिभ मेथड वेटेड एग्रिगेटिभ मेथड र दोस्रोमा छ हाम्रो वेटेड एभरेज अफ प्राइस रिलेटिभ मेथड वेटेड एभरेज अफ प्राइस रिलेटिभ मेथड यो दुईटा कुराहरु छ हैन यही अगाडिकै जस्तो कुराहरु हो अब बुझ्न त केही पनि गाह्रो हुँदैन है सिम्पल कुरा नै हो जस्ट हाम्रो फर्मुलामा थोरै अलिकति चेन्ज आउने हो है र त्यसले ड्रास्टिक चेन्ज ल्याइदिन्छ है कुराहरुमा ल अब यहाँनेरि हामीले भनिसक्यौं गुड्स अनुसारको हामी इम्पोर्टेन्स दिन्छौं भनिसकेपछि अगाडिकै कुराहरु हो ठीक छ अब हामीले कसरी क्याल्कुलेट गर्छौं भने सपोज कुनै कमोडिटीमा डब्लु वेट एसोसिएटेड छ वेट इज एसोसिएटेड भने अब त्यसको प्राइस इन्डेक्स नम्बर वेटेड एग्रिगेटिभ प्राइस इन्डेक्स ठीक छ त्यसको वेटेड एग्रिगेटिभ प्राइस इन्डेक्स कसरी क्याल्कुलेट गर्छौं त हामीले P01 भनेको के हुन्छ समेसन WP1 डिवाइडेड बाइ समेसन WP0 टाइम्स 100 गर्ने यति हो यति फर्मुला हो है त यो एउटा भयो वेट भयो P0 र P1 भनेको प्राइस अफ द कमोडिटी P1 भनेको के हो त करेन्ट पिरियडको प्राइस भयो P0 भनेको के हो बेस पिरियडको प्राइस हुने भयो ठीक छ P1 भनेको करेन्ट पिरियडको प्राइस P0 भनेको बेस पिरियडको प्राइस त्यहाँबाट हामीले वेटेड एग्रिगेटिभ प्राइस इन्डेक्स भनेर क्याल्कुलेट गर्यौं ठीक छ अब यहाँ पनि केही इम्पोर्टेन्ट फर्मुलाजहरु छ ठीक छ यहाँ पनि केही इम्पोर्टेन्ट फर्मुलाजहरु छ पहिलो फर्मुला यो पोइन्टहरु नोट गरेर राख्नु होला सम इम्पोर्टेन्ट फर्मुलाज भनेर पहिलो भनेको के हुन्छ ल्यास्पियर्स भनेर ल्यास्पियर्स पनि भन्छ होला है ल्यास्पियर्स प्राइस इन्डेक्स नम्बर एउटा फर्मुला छ प्राइस इन्डेक्स नम्बरको लागि यो चाहिँ हाम्रो वेटेड एग्रिगेटिभ है वेटेड एग्रिगेटिभ प्राइस इन्डेक्सको लागि एकदम धेरै युज हुने फर्मुला भनेको ल्यास्पियर्स प्राइस इन्डेक्स नम्बर्स एक्जाम्सको टाइममा तपाईलाई यही युज गरेर पनि गर्न सोध्न सक्छ हैन र यसमा के काम गरिन्छ त कसरी चाहिँ डिफरेन्ट छ अथवा माथिको फर्मुला छदैछ अरे यार फेरि किन नयाँ नयाँ फर्मुला निकाल्ने हैन अब यहाँनेर ल्यास्पियर्स मात्रै छैन अर्को पनि छ हामीसँग पास्ट प्राइस इन्डेक्स नम्बर पनि छ अरे यार फिशर्स प्राइस इन्डेक्स नम्बर पनि छ फिशर्स इन्डेक्स नम्बर पनि छ किन यत्रो दुःख गर्ने भन्ने कुराहरु यहाँनेर वेटले गर्दा हो हाम्रो जुन वेट छ वेट के चुज गर्ने त हैन वेट कसरी चुज गर्ने भन्ने कुराको डिफरेन्सले गर्दाखेरि विभिन्न प्राइस इन्डेक्स नम्बरहरु चाहिँ डिफरेन्ट आएको छ उनीहरुको इम्पोर्टेन्सहरु आफ्नो ठाउँमा छ अब एउटा कुराको लागि एउटा खालको इन्डेक्स नम्बरहरु युज गर्न सकिन्छ त्यसमा त्यो खालको कुराहरु आउन सक्छ हैन त्यही भएर डिफरेन्ट प्राइस इन्डेक्स नम्बर्सहरु अथवा इम्पोर्टेन्ट फर्मुलाजहरु छ ठीक छ ल्यास्पियर्सको बारेमा हेरौं ल्यास्पियर्स प्राइस इन्डेक्स नम्बरको काम के हो त अथवा यो अरु भन्दा किन डिफरेन्ट छ भन्दा यसमा चाहिँ के गरिन्छ जुन हाम्रो वेट्सहरु छ नि त्यो चाहिँ के राखिन्छ त भन्दा बेस पिरियडको के त क्वान्टिटीहरु
बेस पिरियडको क्वान्टिटीहरू जुन हुन्छ त्यसलाई चाहिँ हामीले वेट्सको रूपमा एसोसिएट गर्छौँ। ठिक छ, क्वान्टिटीहरूलाई एसोसिएट गरिन्छ। द्याट इज डब्लु हाम्रो वेट्स भनेको के हुन्छ, क्यु नट हुन्छ। भनेपछि हाम्रो के हुन्छ, P01 एकोर्डिङ टु लेस्पियर्स LA भनेर लेखौँ। लेस्पियर्स फर्मुला अनुसार के हुन्छ, P1 क्यु नट डिभाइडेड बाई यहाँनिर समेसन P नट क्यु नट टाइम्स 100 हुन जान्छ। र यही फर्मुला हो लेस्पियर्सको। यो फर्मुला याद गर्नु होला। यसमा इम्पोर्टेन्ट एउटा कुरा के याद गर्ने, तपाईँले होइन म त रट्छु भन्ने होइन, माथिको वेटेड एग्रिगेटिभ प्राइस इन्डेक्सको फर्मुला याद गर्ने। वेट जोडिन्छ, वेट जोडेपछि हामीले के युज गर्नु पर्यो, यहाँनिर लेस्पियर्स फर्मुला भन्ने थियो कि मैले त बेस इन्डेक्स बेस इयरको अथवा बेस पिरियडको क्वान्टिटीलाई चाहिँ वेटको रूपमा एसोसिएट गर्नुपर्छ भन्ने कुरा सम्झिने। त्यहाँबाट हामीले लेस्पियर्स फर्मुला निकाल्न सक्यौँ। र यो फर्मुलाको एउटा आफ्नै धब्बा के छ भन्दाखेरि, अलिक दाग जस्तो के लाग्छ भन्दाखेरि यसले कुनै कुरालाई ओभर एस्टिमेट गर्छ है, माथि माथि उडाउँछ भन्दा पनि जो धेरै भनिदिन्छ क्या, एउटा कुराको रेन्ज यति हुनुपर्ने हो, बााउन्ड्री यति हुनुपर्ने हो, तर उसले उडाएर माथि पुर्याउन सक्छ। त्यो यसको के भयो त, एउटा नराम्रो पक्ष भयो। यो एउटा भयो लेस्पियर्सको कुरा भयो है त। यो फर्मुलाहरू याद गर्नु होला। दोस्रोमा के छ, पास्ट PAAS पास्ट प्राइस इन्डेक्स नम्बर, प्राइस इन्डेक्स नम्बर। अब यहाँनिर के हुनसक्छ भने पास्ट र हाम्रो के अरे लेस्पियर्सको थोरै दुश्मनी हुनसक्छ। अब उसले के भनिदियो, बेस पिरियडको क्वान्टिटीहरूलाई लिने, पास्टले चाहिँ के भन्यो, हाम्रो करेन्ट पिरियडको क्वान्टिटीहरूलाई चाहिँ के लिनुपर्ने हुन्छ त, वेट्सको रूपमा लिनुपर्ने हुन्छ। भनेपछि पास्टमा के भयो त भन्दा 1874 को फर्मुला हो P01 PA भनेको के हुन्छ, समेसन Q1 P नट डिभाइडेड बाई समेसन Q1 P1, सरी मैले उल्टो लेखेको छु है, यहाँनिर चाहिँ P1 हुन्छ, यहाँनिर P नट हुन्छ है त, टाइम्स 100 भनेर हुन्छ। यो हाम्रो पासको लागि भयो। र यो फर्मुला चाहिँ के गर्छ, अन्डर एस्टिमेट गर्ने काम गर्दो रहेछ, अथवा डाउनवर्ड तलतिर चाहिँ डाउनवर्ड बायस देखाउँदो रहेछ। अब यो दुईटै फर्मुलालाई के भयो त, यो दुईटै फर्मुलालाई सम्हाल्नको लागि अर्को एउटा आयो, थर्डमा के आयो, फिसर्स इन्डेक्स नम्बर भनेर आयो। फिसर्स इन्डेक्स नम्बर भनेर आयो। फिसर इन्डेक्स नम्बर भनेको चाहिँ के हो त, जियोमेट्रिक मिन अफ, ठिक छ, जियोमेट्रिक मिन अफ लेस्पियर्स एन्ड पास्ट इन्डेक्स नम्बर। ठिक छ, यो दुईटाको के भयो त, जियोमेट्रिक मिन भनेको चाहिँ फिसर्स फर्मुला भयो। भनेपछि हामीले के लेख्न सक्छौँ, P01 FI भनेको के लेख्न सकिन्छ यहाँ, रुट अन्डर P01 LA टाइम्स P01 PA भनेर लेस्पियर्स र पास्ट भयो। यहाँनिर अब के हुने भयो, समेसन रुट अन्डर यहाँनिर समेसन P1 Q0 डिभाइडेड बाई समेसन P0 Q0 टाइम्स 100 टाइम्स यहाँनिर P1 Q1 डिभाइडेड बाई P0 Q1 टाइम्स 100 लेख्न सकियो। देयरफोर P01 FI भनेको के लेख्न सकिन्छ त, यहाँनिर समेसन P1 Q0 डिभाइडेड बाई समेसन P0 Q0 टाइम्स समेसन P1 Q1 डिभाइडेड बाई समेसन P0 Q1 टाइम्स 100 हुने भयो। यो हाम्रो के भयो त, फिसरको फर्मुला हुने भयो। एकदम सिम्पल, तीनटा फर्मुलाहरू, त्यस्तो गाह्रो कुनै ठाउँमा पनि गाह्रो छैन। के गर्ने रहेछ, लेस्पियर्सले के गर्ने रहेछ, लेस्पियर्सको काम भनेको वेटलाई बेस पिरियडको क्वान्टिटीहरू लिने रहेछ। पास्टको काम के गर्यो त भन्दा बेस पिरियडको करेन्ट पिरियडको क्वान्टिटीलाई वेट लिने रहेछ। अनि त्यसपछि फिसरले के गर्यो भन्दा बठ्याइ दिमाग के लायो भने दुईटैको जियोमेट्रिक मिन लिए हैन। अब एउटाले डाउनवर्डतिरको देखाउँदो रहेछ, डाउनवर्ड बायस पास्टले, लेस्पियर्सले अपवर्ड बायस देखाउँदो रहेछ,
फिसरले दिमाग लगाएर के गरे, दुइटैको जियोमेट्रिक मिन गरे, जे होस् तिनीहरूभन्दा राम्रो रिजल्ट निकाल्ने काम गरे। ठिक छ, यसरी हामीले क्यालकुलेसन चाहिँ गर्न सकिन्छ। अब एउटा इक्जाम्पल त बताए होइन, यहाँनिर हेरौँ है त। क्वेसन के छ भने हामीसँग क्वेसन छ, फ्रम द डाटा गिभन बिलो, फ्रम द डेटा गिभन बिलो find less pairs past and Fisher's price index number। अब यसको लागि हामी एउटा टेबल बनाऊ है त। यहाँनिर यो क्वेसन पनि तपाईले कपी गर्दै जान सक्नुहुन्छ। यहाँनिर ल यो टेबल भयो हामीसँग। यहाँनिर अब 2-3 वटा हामीले बनाउनु पर्ने हुन्छ। कुनै एउटा कमोडिटी हुन्छ, यतापट्टि हामीले करेन्ट इयर र बेस इयर जस्तो बनाउन सक्छौँ। यहाँनिर आयो हाम्रो कुन टाइमको लागि हो भनेर, त्यसपछि अर्को आउँछ यहाँनिर ताकि हामीले प्राइस लिन सकौँ। यहाँनिर अर्को एउटा यो प्राइस र उयोलाई डिभाइड गर्नको लागि, वेटलाई डिभाइड गर्नको लागि भयो। त्यसैगरी यता पनि एउटा प्राइस र वेटलाई डिभाइड गर्नको लागि भयो। यसलाई हामी एक्सटेन्ड गरेर यहाँसम्म पुर्याउँछौँ। ल अब यति भइसकेपछि टेबल भर्ने काम गरौँ। यहाँनिर छ हाम्रो कमोडिटिजहरू है, यहाँनिर छ हाम्रो बेस इयर, यतापट्टि छ हाम्रो करेन्ट इयर है, बेस इयर करेन्ट इयर, यतापट्टि प्राइस पर युनिट छ है, यतापट्टि के छ एक्सपेन्डिचर भनेर छ, एक्सपेन्डिचर छ आरएस। यहाँनिर पनि के छ करेन्ट इयरको प्राइस पर युनिट भनेर छ, र यतापट्टि एक्सपेन्डिचर भनेर छ, यो पनि आरएसमै छ। कमोडिटिजहरू त्यत्तिकै हामीले लेखिदिउँ एबिसिडी भनेर है, यो 4 वटा कमोडिटिजहरू भयो। अब प्राइस पर युनिट भनेको यहाँ 2 छ, यहाँ 4 छ, यहाँनिर 1 छ, यहाँनिर 5 छ, यहाँनिर 40, त्यसै गरी 16, यहाँनिर 10, यहाँनिर 25, यहाँनिर 5, 8, 2, 10 भनेर छ, यहाँनिर 75, 40 अनि 24 र 60 भनेर छ है। यो कुराहरू छ हामीसँग। अब हामीसँग 3 वटा फर्मुला हामीले युज गर्नुपर्ने हो। तपाईले अब यहाँनिरबाट चिनिहाल्नुभयो होला हाम्रो के हो त क्वान्टिटीहरू भन्ने कुराहरू र हाम्रो वेटहरू चिन्नुभयो होला है। सुरुमा त तपाईले के चिन्नु पर्यो, टेबल हेरेर वेट र हाम्रो क्वान्टिटी कुन हो भन्ने कुरा चाहिँ चिन्नु पर्ने हुन्छ। वेट र हाम्रो प्राइस चिन्ने हो। यहाँनिर अब हाम्रो जुन क्यू नट अथवा क्वान्टिटीको कुराहरू छ, यहाँनिर अब प्राइस पर युनिट जुन कुरा छ, यसले हामीले के दिने भयो, पी नटको भ्यालु दिने भयो बेस इयरको, यो P1 हुने भयो। अब यहाँनिर हाम्रो क्यू नटको भ्यालु कहाँ छ त, कसरी भेट्ने भन्दा यहाँनिर हेर्नुहोस् त 40 भयो नि। एक्सपेन्डिचर 2 रुपियाँको एउटालाई 2 रुपियाँ पर्ने सामान थियो र त्यसमा 40 रुपियाँ खर्च भयो भने हाम्रो क्वान्टिटी कति हुन्छ त, हामीले ए भन्ने क्वान्टिटी कतिवटा किन्यौँ, 20 वटा किन्यौँ। जस्तै मैले के भन्न खोजे हो भने हाम्रो वेट्स भनेको त क्यू नट भन्ने कुरा अथवा Q1 भन्ने कुरा कसरी भेट्छौँ भन्दाखेरि क्यू नट कति क्वान्टिटी कन्ज्युम भयो भन्ने कुरा। सपोज तपाईले चकलेट छ, प्रत्येक चकलेटलाई 1 रुपियाँ पर्छ हैन, प्रत्येक चकलेटलाई 1 रुपियाँ पर्छ प्राइस पर युनिट भनेपछि त्यो भनेको पी भयो। अनि त्यसपछि दोस्रोमा तपाईले के युज गर्नुभयो भने जम्मा जम्मी 5 रुपियाँ खर्च गर्नुभयो भने त्यहाँनिर त तपाईले 1 रुपियाँ पर्ने चकलेट कतिवटा किन्नु भयो, 5 वटा किन्नु भयो नि त। हो त्यही कुरा आयो क्या यहाँनिर। 40 रुपियाँको टोटल खर्च भयो, प्रत्येकलाई 2 रुपियाँ पर्छ भने तपाईले जम्मा जम्मी 20 वटा सामान किन्नु भयो। हो त्यो 20 ले चाहिँ के दियो त, क्वान्टिटीको कुरा दियो, त्यो हाम्रो क्यू नट हुने भयो। यहाँ पनि त्यही हो, करेन्ट इयर र बेस इयरको लागि त्यसरी क्याल्कुलेट गर्न सकिन्छ। तपाईले क्याल्कुलेट नगर्दा पनि हुन्छ, तर पनि यो कुराहरू त चाहिन्छ हामीलाई हैन, सबै ठाउँमा यो कुराहरू चाहिन्छ, त्यही भएर क्याल्कुलेसन गर्न सकिन्छ। मैले भन्नुको कुरा बुझ्नु भयो होला है। ल क्याल्कुलेसन टेबल बनाऊ। हामीसँग फर्मुलाजहरू के छ भन्ने कुरा तपाईहरुले आफ्नो कपीमा नोट डाउन गरेको हुनुपर्छ है। ल यहाँनिर हामी
टेबल बनाउँछौँ ताकि हामीले सबै कुराहरू क्याल्कुलेसन गर्न सकौँ। हामीले त तीनवटा कुरा पो क्याल्कुलेसन गर्नु दिएको छ त। त्यसै गरी म तपाईँलाई अरू एक दुईवटा कुराहरू पनि भन्छु जसले तपाईँलाई एक्जामको टाइममा अलिकति हेल्प गर्छ है त। यहाँनिर हाम्रो पिनटको आयो, त्यसै गरी यतापट्टि अर्को आउँछ पिनट क्युनट, त्यसै गरी यहाँनिर आउँछ क्युनट, अर्को आउँछ यहाँनिर P1, त्यसपछि आउँछ P1 Q1, त्यसपछि आउँछ Q1, अनि हामीले भेट्ने कुराहरू यहाँनिर हामीले युज गर्छौँ है त। ल स्वाट अब यहाँनिर के छ हाम्रो कमोडिटिजहरू छ। कमोडिटिजमा यहाँनिर सुरुमा पिनट, यतापट्टि मैले लेखेँ ABCD, स्वाट यहाँ एउटा लाइन आयो ठ्याक्क। पिनट भनेको के छ हाम्रो 2 4 1 5 छ बेस इयरको लागि। अब पिनट क्युनट के छ यहाँनिर छ नि क्वान्टिटी पनि 40 16 10 25 है। यसले के भन्न खोज्यो, एउटा सामान अथवा 2 रुपियाँमा एउटा सामान आउँछ, 1 रुपियाँमा 1/2 सामान आउँछ, अनि 40 रुपियाँमा कतिवटा सामान आउँछ 1/2 टाइम्स 40 भनेको 20 वटा सामान आउँछ। यो 20 भनेको त हाम्रो वेट हुने भयो। त्यही भएर यहाँ क्युनट भनेको के आउँछ 40 डिभाइडेड बाई 2 भनेको 20, 16 डिभाइडेड बाई 4 भनेको 4, 10 डिभाइडेड बाई 1 भनेको 10, त्यसै गरी अर्को के छ 25 डिभाइडेड बाई 5 भनेको 5 आयो। अर्को के छ अब P1 हाम्रो करेन्ट इयरको लागि 5, यसलाई चाहिँ अर्कै कलरले हानिदिउँ होला है त। यहाँनिर P1 छ, P1 भनेको यहाँनिर 5 8 2 10 भनेर छ, अनि P1 Q1 भनेको कति छ हामीसँग 75 40 24 र 60 भनेर छ। अब Q1 भेटौँ, 75/5 भनेको कति हुन्छ 15 हुन्छ, 40/8 भनेको 5 हुन्छ, 24/2 भनेको 12 हुन्छ, र 60/10 भनेको 6 हुन्छ। अब हामीले भेट्नु पर्यो एउटा पिनट Q1 र अर्को P1 क्युनट भेट्नु पर्यो होइन, हाम्रो लेस पियर्स र पास्टको फर्मुला मिलाउनको लागि। अब पिनट Q1 गरौँ, पिनट Q1 2 टाइम्स 15 भनेको कति आउँछ 30 आउँछ है। यसलाई बुझाउनको लागि अर्को कलर युज गरेँ है त मैले। ल यहाँनिर P1 क्युनट छ, यतापट्टि पिनट Q1 छ, ठिक छ मैले एक्सचेन्ज गरेर लेख्दिएँ। सुरुमा P1 क्युनटै भेटौँ न त। 100 आयो, त्यसपछि 32 आउँछ, त्यसपछि 20 आउँछ, त्यसपछि 50 आउँछ। अब पिनट Q1 15 टाइम्स 2 भनेको 30, 4 टाइम्स 8 भनेको 32 आउँछ, सरी पिनट Q1 है, पिनट Q1 4 टाइम्स 5 भनेको 20 आउँछ, 20 आउँछ, त्यसपछि 1 टाइम्स 12 भनेको 12 आउँछ, र यतापट्टि 30 आउन गयो। अब यसको समेसन P1 क्युनटको समेसन भनेको कति आउँछ त P1 क्युनटको 202 आउँछ, त्यसै गरी पिनट Q1 को कति आउँछ पिनट Q1 को 92 आउन जान्छ। अरू हामीले के चाहियो यहाँनिर P1 Q1 को एउटा चाहियो, P1 Q1 इक्वल्स टु के आउन जान्छ यहाँनिर 199 आउन जान्छ। त्यसै गरी अर्को के छ हाम्रो पिनट Q1 छ, पिनट Q1 भनेको 92 छ। यति कुराहरू भेट्यौँ हामीले। अब जस्ट फर्मुलाहरू पुट गर्नुपर्ने भयो है। अब देयरफोर हाम्रो प्राइस इन्डेक्स नम्बर बाइ युजिङ लेस पियर्स फर्मुला भनेको समेसन के हुन्छ त हाम्रो बेस प्राइस त क्युनट हुन्छ P1 क्युनट डिभाइडेड बाइ समेसन पिनट क्युनट टाइम्स 100। यो भ्यालु कति आउँछ यहाँनिर P1 क्युनट भनेपछि 202 डिभाइडेड बाइ 91, यहाँनिर 91 टाइम्स 100 हुन्छ। यो भ्यालु कति आउँछ 221.98 आउँछ। त्यसै गरी P01 अर्को के छ पास्ट छ भनेको के हुन्छ यहाँनिर P1 Q1 डिभाइडेड बाइ पिनट Q1 टाइम्स 100 भयो। यहाँनिर 199 डिभाइडेड बाइ 92, 199 डिभाइडेड 92 टाइम्स 100 भनेको कति आउँछ 216.30 भनेर आयो। दुईटा भेट्यो। अब फिसर P01 FA भनेको के हुन्छ यहाँनिर समेसन P01 PA लेखेँ मैले टाइम्स P01
यसरी त लेख्न मिल्दैन है त। यसो गरौँ न त, समेसन P1 Q1 डिभाइडेड बाई समेसन P नट Q1 टाइम्स यहाँनिर यतापट्टि समेसन P1 Q नट डिभाइडेड बाई समेसन P नट Q नट अनि यतापट्टि टाइम्स 100 भनेर छ। यो भ्यालु कति आउन जान्छ त यहाँनिर 202 डिभाइडेड बाई 91 यसको लागि है त यो भ्यालु यतापट्टि लेखेँ मैले टाइम्स 199 डिभाइडेड बाई 92 टाइम्स 100 छ। यो भनेको 219 टाइम्स 123 आयो हैन। एउटाले माथिल्लो भ्यालु देखायो, यसले तल्लो भ्यालु देखायो हैन। हेर्नुस् त P01 पासले 216 देखायो अनि P01 ल्यास्पेयर्सले 221.98 देखायो भने फिसरले के देखायो त 219.123 भनेर देखायो है। यसरी क्याल्कुलेट गर्न सकिन्छ यो हाम्रो फर्मुलाले। ठिक छ, कुरा बुझियो होला। अब त्यसपछि कहिलेकाहीँ क्वेसनमा के सोध्न सक्छ भने कुनै एउटा बेस सेयर दिएको हुनसक्छ र करेन्ट इयरको भ्यालुहरू क्याल्कुलेट गर भन्न सक्छ र बेस इयर वेटिङ र करेन्ट इयर वेटिङ अनुसार गर्ने भन्छ। यदि बेस इयर वेटिङ हो भने हैन तपाईलाई भनिरहेछ बेस इयर वेटिङ अनुसार गर र अर्को सोध्न सक्छ करेन्ट इयर वेटिङ अनुसार गर भने तपाईहरु सजग रहनु होला। बेस इयर वेटिङ भनेपछि यहाँनिर के हुन्छ, बेस इयर वेटिङ भनेको Q नट हो। यदि बेस इयर वेटिङ सोध्यो भने तपाईले के युज गर्नुपर्ने हुन्छ, ल्यास्पेयर्स इन्डेक्स नम्बर युज गर्नुपर्ने हुन्छ। ल्यास्पेयर्स इन्डेक्स नम्बर युज गर्ने र करेन्ट इयर वेटिङ भनेको त हामीले Q1 युज गर्छौं। करेन्ट इयर वेटिङ भनेको करेन्ट इयरलाई वेटली भनेर भनेको छ। त्यो बेलामा हामीले के युज गर्छौं, पास्ट इन्डेक्स नम्बर युज गर्छौं है त। ठीक छ, बेस इयर वेटिङ र करेन्ट इयर वेटिङ हो, यो कुरा पनि तपाईहरुले याद गर्नु होला है। ल यति भइसकेपछि अब हाम्रो अर्को छ, हामीले के हेर्यौं त वेटेड एग्रिगेट मेथड, वेटेड एग्रिगेटिभ मेथड। दोस्रोमा छ हाम्रो वेटेड एभरेज अफ प्राइस रिलेटिभ्स, वेटेड एभरेज अफ प्राइस रिलेटिभ्स है, वेटेड एभरेज अफ प्राइस रिलेटिभ्स भनेर छ। ल अब यसमा हामीले कसरी काम गर्छौं न त वेटेड एभरेज अफ प्राइस रिलेटिभ्समा यो कुराहरु थोरै हेरौँ है त। यहाँ सुरुमा हामीले के गर्छौं, एज अलवेज P इक्वल्स टु P1 बाई P नट टाइम्स 100 गर्छौं। सुरुमा हामीले के क्याल्कुलेट गरौँ, फर्स्ट कुरा भनेको हामीले प्राइस रिलेटिभ्स अफ सिंगल गुड अथवा एउटा कमोडिटीको प्राइस रिलेटिभ्स हामीले क्याल्कुलेट गर्यौं। त्यसपछि दोस्रोमा हामीले के क्याल्कुलेट गर्छौं, P01 प्राइस इन्डेक्स नम्बर भनेको यहाँनेरि समेसन WP डिभाइडेड बाई समेसन W हुन जान्छ। यो एउटा फर्मुला भयो। त्यसपछि प्राइस इन्डेक्स नम्बर्स GM को हामी के क्याल्कुलेट गर्छौं, यहाँनेरि एन्टी लग अफ यहाँनेरि के छ, समेसन W लग P डिभाइडेड बाई समेसन W, यो कुरा क्याल्कुलेट गरियो। ठीक छ, वेट भ्यालुहरु भयो। अब यहाँनेरिबाट हामीले जोस एउटा कुनै फर्मुलाहरु युज गरेर फर्मुलाहरु लगाएर के गर्नुपर्ने हुन्छ, इन्डेक्स क्याल्कुलेट गर्नुपर्ने हुन्छ। जेनरली हामीले के युज गरेको थाहा पाइन्छ अथवा देखिन्छ भन्दाखेरि एक तरिकाले यदि नर्मल्ली क्वेशन्सहरु सोधिरहेछ भने हामीलाई वेटको कुराहरु सोधिरहेछ नि। जेनरली अब क्वेशन्सहरुमा वेट कति कहाँका वेटहरु दिएको हुन सक्छ है। वेटहरु हामीले बेस पिरियड र करेन्ट पिरियडको वेटहरु पनि दिएको हुन सक्छ है। याद गरौँ यो कुराहरु अलिकति। हामीले करेन्ट पिरियड र बेस पिरियडको वेट्सहरु दिएको हुन सक्छ। त्यो बेलामा है त, यो मैले पोइन्ट्सहरुको रूपमा लेखे, बुलेट पोइन्ट्सहरुको रूपमा, यदि बेस पिरियड र करेन्ट पिरियडकै वेट्सहरु छ भने वेट्सहरु, ठीक छ, करेन्ट पिरियडको वेट्सहरु छ भने तपाईले के युज गर्ने, फिशर्स इन्डेक्स नम्बर युज गर्ने। फिशर्स इन्डेक्स नम्बर युज गर्दा राम्रो हुन्छ जस्तो लाग्छ है मलाई, जहाँसम्म लाग्छ। यदि एउटा मात्रै वेट छ भने त तपाईले सिम्पली यही फर्मुला सजिलैसँग युज गर्न सकिहाल्नुहुन्छ हैन।
एउटा मात्रै वेटहरू दिएको छ भने तपाईँले यही सिम्पल फर्मुला युज गर्न सक्नुहुन्छ, किनभने यहाँनिर हामीले न फिसर्स न लास्ट पेयर्स न पासको फर्मुला युज गर्नु पर्यो। तर यदि तपाईँले बेस पिरियड र करेन्ट पिरियड दुइटैको वेट दिएको छ भने त्यति बेला फिसर्स इन्डेक्स नम्बर युज गर्नु होला, किनभने एन्सर्स राम्रो आउँछ, एकुरेट एन्सर्सहरू आउन सक्छ है त। त्यसरी क्यालकुलेट गर्न सक्नुहुन्छ तपाईँहरूले है। यसको एउटा क्वेसन उयो गरौँ न त ल, यो दुइटै युज गरेर काम गर्न सकिन्छ, त्यसरी नै हामीले काम गरौँ है त। क्वेसन के छ भने हाम्रो एन इन्क्वायरी into the budget of middle class families in a family give the following information. In a family give the following इन्फर्मेसन है। फ्यामिलीले यस्तो खालको एउटा सर्टेन इन्फर्मेसन दियो। अब यो इन्फर्मेसनहरू लेखौँ हामी। के छ त भन्दा यहाँनिर सपोज सरी मैले एउटा टेबल बनाउँछु, फेरि एउटा टेबल त बनाउनै पर्ने हुन्छ, त्यही पनि यो एक्सप्लेनेसनको लागि है। तपाईँले क्वेसन्सहरू लेख्दै जानु होला। के एक्सप्लेनेसन दिए, एउटा घरमा के हुन्छ, सपोज डेरामा बसेको छ भने फुड, रेन्ट, त्यसै गरी अर्को भनेको क्लोदिङको लागि खर्च लाग्छ, त्यसै गरी अर्को भनेको फ्युलको लागि खर्च लाग्छ, अरू खर्च अब कहिलेकाहीँ अरू खर्चहरू पनि हुनसक्छ होइन। यही त खर्चहरू हो मेनली। यहाँनिर के छ, एक्सपेन्सेस अन भनेर छ, एक्सपेन्सेस अन भनेर छ। अर्को भनेको के छ, फुड छ, यहाँनिर 30% खर्च हुँदो रहेछ। त्यसै गरी रेन्टमा कति खर्च हुँदो रहेछ, 15%। त्यसपछि क्लोदिङमा कति खर्च हुन्छ, 20%। त्यस गरी फ्युलमा कति खर्च हुन्छ, 10%। अदर्समा कति खर्च हुन्छ, 25% हुँदो रहेछ है। अब यहाँनिर हामीलाई दुईटाको लागि दिएको छ, दुईटा समयको लागि है। हामीले त अब त्यत्तिकै त प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गर्न सक्दैनौँ। यहाँनिर 2059 र 2060 को लागि छ। यहाँनिर के छ, प्राइसेस इन 2059, त्यसै गरी प्राइसेस इन 2060 छ, यहाँनिर रुपिजमा छ है। अब हेरौँ है त, यहाँ 2059 मा के प्राइसेसहरू रहेछन् भन्दा यहाँनिर 100, 20 अनि 70 अनि 20 अनि 40 भनेर छ। अर्को के छ, यहाँनिर 90, 20 अनि 60 अनि 15 अनि 55 भनेर छ। यस्तो कुराहरू यहाँनिर आउन गयो। अब हामीले के भेट्न सोधेको छ भने क्वेसनले के सोधेको छ भने कम्प्युट द प्राइस इन्डेक्स नम्बर, कम्प्युट द प्राइस इन्डेक्स नम्बर युजिङ, पहिलो छ हाम्रो वेटेड एएम अफ प्राइस रिलेटिभ्स, वेटेड एएम अफ प्राइस रिलेटिभ्स भयो। दोस्रोमा के छ, वेटेड लेख्नुपर्ने, वेटेड जिएम अफ प्राइस रिलेटिभ्स भनेर छ। ठिक छ, वेटेड एएम अफ प्राइस रिलेटिभ्स र वेटेड जिएम अफ प्राइस रिलेटिभ्सबाट क्यालकुलेसन गर्नुपर्ने छ। ल सुरुमा यहाँनिर हाम्रो एउटा टेबल फर्म गरौँ है त। अब चाहिँ सोलुसनको पोर्सन आयो। यहाँनिर सोलुसनमा एउटा सर्टेन टेबल बनाउनु त ल, यत्रो साइजको टेबल बनायो है त पुग्छ होला। यहाँनिर अब हाम्रो आइटम्सहरूको लागि तबबाट एउटा ग्रुप्स बनाइन्छ। यहाँनिर ग्रुप्सहरू भयो, के आइटम्सहरू युज गरिरहेछौँ भनेर, सायद धेरै नै ठुलो टेबल हुन्छ होला। यहाँसम्म राखौँ नि त, ल यहाँसम्म राखौँ। अनि यतापट्टि वेट्सहरू राखौँ। ठिक छ, यहाँनिर वेट्सहरू हुन गयो। त्यसपछि के छ, अब बेस पिरियड भयो एउटा, त्यसै गरी अर्को के को लागि चाहियो, करेन्ट पिरियडको लागि चाहियो। त्यसै गरी अर्को के चाहियो, हाम्रो रिलेटिभ प्राइसको लागि चाहियो। त्यसपछि रिलेटिभ प्राइस र वेटलाई मल्टिप्लाई गर्ने, त्यसपछि लग पी क्यालकुलेट गर्नु पर्यो, त्यसपछि डब्लु लग पी क्यालकुलेट गर्नु पर्यो। यहाँनिर राखौँ। यतापट्टि ग्रुप्सहरू छ, यहाँनिर
वेट्सहरू छ, ग्रुप्स छ, वेट्स छ W। यहाँनिर 2059 राखौँ, P नट छ हैन। त्यसै गरी 2060 छ, यो P1 हुने भयो। यहाँनिर अब P छ, त्यसपछि WP छ, त्यसपछि log P छ, त्यसपछि के छ W log P भनेर छ। यति कुराहरू भयो, ठिक छ। अब यहाँनिर लेखौँ, यतापट्टि छ हाम्रो फुड, त्यसपछि छ रेन्ट, त्यसपछि छ क्लोदिङ, अलिक डिफरेन्स धेरै भयो। यहाँनिर फुड, रेन्ट, त्यसपछि क्लोदिङ, फुड, रेन्ट, क्लोदिङ, फ्युल अनि अदर्स भनेर छ है त। यो कुराहरू लेख्यो यहाँ, ल यति कुराहरू आयो। अब वेट्सहरू के छ भन्दा जुन हाम्रो पर्सेन्टेजमा लेखेको कुराहरू छ, फुड 30% यसले इम्पोर्टेन्स क्यारी गर्छ हैन। फुडले 30%, रेन्टले 15%, क्लोदिङको 20%, हाम्रो जुन इन्कम छ त्यो इन्कमको 30% भनेपछि त्यो एउटा वेटेड इन्डेक्स भयो हैन। त्यसैले यहाँनिर 30 लेखौँ, यतापट्टि लेख्यौँ हामीले 15, त्यसै गरी 20 लेख्यौँ, 10 लेख्यौँ र 25 लेख्यौँ। यतापट्टि अब 2059 को पिनट कति छ, यहाँनिर 100 छ, 20 छ, 70 छ, 20 छ अनि 40 छ। यहाँनिर के छ 90 छ, 20 छ, 60 छ, 15 छ अनि 55 छ। अब P भेट्नु पर्यो। P भनेको कसरी भेटिन्छ, P1 डिभाइडेड बाई P नट इन्टु 100 गर्न सकिन्छ। 90/100 इन्टु 100 भनेको कति हुन्छ, 90 हुन जान्छ। 20/20 इन्टु 100 भनेको कति हुन्छ, 100 हुन्छ। 60/70 इन्टु 100 भनेको कति हुन जान्छ, 85.71 हुन्छ। 15/20 इन्टु 100 भनेको कति हुन्छ, 75 हुन्छ र 55/40 इन्टु 100 भनेको 137.5 हुन्छ। अब वेट र यो मल्टिप्लाई गरौँ, कति हुन जान्छ, यहाँनिर 2700 भयो, यहाँनिर 1500 हुने भयो, यहाँनिर 1714.19 हुने भयो, यहाँनिर 750 हुने भयो, यहाँनिर 3437.5 हुने भयो। अब लग P क्यालकुलेट गरौँ हैन। लग बेस 10 P भनेको कति आउँछ, यहाँनिर 1.9542 आयो, यहाँनिर 2 आयो, यहाँनिर 1.933 आयो है, यहाँनिर कति आयो 1.8751 भनेर आयो है त। यहाँनिर कति आउँछ 2.1383। सिम्पल क्यालकुलेसन गर्ने हो। अब वेटले मल्टिप्लाई गर्ने यिनीहरूलाई है, वेटले मल्टिप्लाई गरौँ, 30 टाइम्स लग P गर्ने हो, कति आउँछ 58.6273 छ, यहाँनिर 30 छ, यहाँनिर 38.66063 आउँछ। त्यसै गरी यहाँनिर 18.7506 आयो, यहाँनिर 53.458 आउन गयो। ल क्यालकुलेसन्स त खलास भयो। अब यहाँनिर वेट निकालौँ, W भनेको कति आउँछ, 100 आउँछ, ठ्याक्क एक्ज्याक्ट 100 आयो, किनभने हामीले आफ्नो इन्कमको 100% ठ्याक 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 डिभाइड गरेका थियौँ। 100 नआएको थोरै प्रब्लमेटिक हुनसक्थ्यो कि कहाँनिर मिस्टेक भयो है। यहाँनिर अब समेसन WP गरौँ, यो सबैलाई सम गर्दाखेरि कति हुन्छ 10101.786 छ हैन। त्यसै गरी यतापट्टि समेसन W log P छ, समेसन W log P भनेको कति आउँछ त, यहाँनिर 199.4961 आउँछ। यति हामीले क्यालकुलेसन गरेर हेऱ्यौँ। अब रह्यो फर्मुलामा पुट गर्ने। हामीले सुरुमा भेट्नु पर्यो P01 AM भनेको के हुन्छ, समेसन WP डिभाइडेड बाई समेसन W भनेको कति हुन्छ 10101.786 डिभाइडेड बाई 100 इक्वल्स टु यहाँनिर कति आउन जान्छ, अब भ्यालु भनेको 10101 भन्छ 101.02 लेखौँ न त हैन। 101.01786 आउँथ्यो, हामीले 2 डेसिमल प्लेससम्म मात्रै लेख्यौँ, यो AM भयो। त्यसै गरी P01 GM भनेको के छ, एन्टी लग अफ यहाँनिर समेसन W log P, सरी यहाँनिर समेसन W log P डिभाइडेड बाई समेसन W, यो भयो। के आउँछ त, एन्टी लग अफ के गर्न सक्नुहुन्छ 199.4961 डिभाइडेड बाई 100 गर्ने। अब यो एन्टी लग भनेको के हो, 10 टु द पावर गर्ने हो, यहाँभित्रको भ्यालुलाई 10 टु द पावरमा निकाल्ने हो, कति आउँछ 98.85 आउन जान्छ।
ठिक छ, यही कुराहरू भयो। र यसरी हामीले के क्यालकुलेट गऱ्यौँ त, वेटेड एग्रिगेटिभ इन्डेक्स नम्बरहरू चाहिँ क्यालकुलेट गऱ्यौँ। अब जसरी हाम्रो सिम्पल एग्रिगेटिभ इन्डेक्स नम्बरहरू छ, यसको पनि केही लिमिटेसन छ। र एउटा यसको लिमिटेसन भनेको यसले एउटा फिक्स्ड कन्जम्सन प्याटर्न एज्युम गर्छ। जस्तै यो समयमा तपाईँले 30% खाना खानुभयो, तर जाडोमा तपाईँको कन्जम्सन त धेरै हुन्छ होइन। जाडोमा तपाईँले फुडको कन्जम्सन धेरै हुन्छ। अथवा त्यो पनि नहेरौँ, वाटरको कन्जम्सन हेरौँ। वाटर तपाईँले जाडोमा भन्दा गर्मीमा धेरै खानुहुन्छ होइन। अब त्यति बेलाको त्यो कुरा त हेरेन उसले, त सिधै 1 वर्षको यति पानी हो भनेर लिदियो। तर त्यो बेलाको कन्जम्सनहरूलाई पनि त हामीले एनालाइज गर्न सक्नु पर्यो नि त। त्यो फिक्स्ड कन्जम्सन प्याटर्नको कारण चाहिँ यसको एउटा लिमिटेसन्स यो हुन गयो। ठिक छ, त्यसैले जे होस् एउटा भेरिएबिलिटी ल्याए अथवा यहाँनिर हुने चेन्जेसहरूको कुराहरूलाई यसले क्याप्चर गर्न सकेन। ठिक छ, तर यो जहिले सिरियस प्रब्लम हुन्छ भन्ने छैन। यदि हामीले बेस पिरियड र करेन्ट पिरियडलाई नजिकै लिएको छौँ, 1 वर्षको अन्तरालमा हेरेका छौँ भने यसले धेरै ठुलो भूमिका नगर्ला। तर एउटा बेस पिरियड हामीले 2060 लिने, अर्को बेस पिरियड हामीले 2077 लिने हो भने त्यसमा असर पर्न सक्छ। ठिक छ, धेरै ठुलो लियो भने चाहिँ त्यसमा असर गर्न सक्छ है त यसले। यो भयो एउटा है। अर्को भनेको हाम्रो एउटा सानो यहाँनिर टपिक छ हामीसँग, के छ भने भ्यालु इन्डेक्स भनेर छ है। त्यो पनि हेरौँ न त है, सायद हाम्रो सिलेबसमा छ छैन, त्यही पनि धेरै ठुलो टपिक त छैन। भ्यालु इन्डेक्स भनेको के हो त, यो इन्डेक्सले चाहिँ हाम्रो प्राइस प्लस क्वान्टिटी, ठिक छ, हाम्रो प्राइस र क्वान्टिटी अनुसारै टोटालिटीमा चेन्ज कस्तो भइरहेको छ भन्ने कुरा यसले मेजर गर्छ। ठिक छ, यो यस्तो टाइपको प्राइस इन्डेक्स नम्बर हो। हामीले अहिलेसम्म पढिरहेको प्राइस इन्डेक्स नम्बरहरूले के गरिरहेको थियो कि त प्राइस अनुसार कि क्वान्टिटी अनुसार काम गरिरहेको थियो। तर भ्यालु इन्डेक्सले के गरिदिन्छ भने ल अब चाहिँ प्राइस र क्वान्टिटी अनुसारै हामी चेन्ज हेरौँ है त भन्ने कुरालाई यसले अगाडि राख्छ। भनेपछि यहाँनिर के आउँछ, भी भ्यालु इन्डेक्स भनेको के हुन्छ, समेसन P1/Q1 डिभाइडेड बाई समेसन P0 Q0 टाइम्स 100। यसले के गर्यो त, करेन्ट टाइम पिरियडको प्राइस टाइम्स करेन्ट टाइम पिरियडको क्वान्टिटीलाई मल्टिप्लाई गरेर सम गर्यो, डिभाइडेड बाई बेस पिरियडको प्राइस टाइम्स बेस पिरियडको क्वान्टिटीलाई के गर्यो, मल्टिप्लाई गर्यो, टाइम्स यतापट्टि 100 भइदियो। ठिक छ कुरा, ठिक छ होइन, यो कुरा बुझ्यो ल। यो भयो, यसले हामीले के दिने रहेछ, प्राइस एन्ड क्वान्टिटिज इन्भल्भ जुन छ त्यो कुराको मेजरमेन्ट दिने रहेछ। यसको प्रब्लम तपाईँहरूले गर्न सक्नुहुन्छ है त। कुनै एउटा प्रब्लम हुनसक्छ, त्यो प्रब्लम अनुसार तपाईँले सल्भ गरेर निकाल्न सकिहाल्नुहुन्छ।